कोरोनाको बिगेस्ट देन चाहिँ अरू त धेरै मान्छेले दुःख पाए तर अब पछि समय हेर्नु भने एउटा धेरै देन त छैन कोरोनाको एउटा देन मध्ये चाहिँ अनलाइन एडुकेसनलाई कोरोनाले मेन स्ट्रिम बनाइदियो जुन पहिला चाहिँ ब्याकमा बसिरहेको थियो र अनलाइन एडुकेसन फाइदा के छ इट्स चिपर डेफिनेटली चिपर मोर एक्सेसिबल वर्ल्डभरिको मान्छेले जहाँको मान्छेले पनि जहाँ पनि पढ्न सक्छ र धेरै मान्छेले के भन्छ भने अनलाइन एडुकेसनमा गाह्रो छ तर मेरो फाइन्डिङमा अनलाइन एडुकेसन इज इजियर किनभने यसमा जुन तरिकाले दुईजना बिचमा कुराकानी हुन्छ र अरूले सुन्छन् यो त टिभीमा आएर यस्तो हुन्छ इट्स लाइक लाइभ टेलिभिजन इट्स इट्स मच मोर इन्फोर्टिभ र त्यसमा मच मोर इफेक्टिभ र यसमा जुन काउन्सिलिङ छ जुन टाइपको अर्को मान्छेले बोल्छ त्यो ट्रेनिङभन्दा राम्रो बोल्छ र सिकाउने क्वालिटी पनि अझै डेप्थमा जान सकिन्छ किनभने यु क्यान रियली गेट इन टु द टपिक गो इन डिप इन टु द सब्जेक्ट म्याटर एन्ड आई हेभ लभ द अनलाइन ट्रेनिङ सुरु मैले पनि त्यसलाई हेट गर्थेँ तर जसको जुन इफेक्टिभनेस मैले पाएँ ओभर द टाइम आई रियली स्टार्ट लभिङ इट र त्यो जुन अनलाइन ट्रेनिङको जुनबाट इफेक्टिभनेस छ त्यो फिजिकल ट्रेनिङबाट आउनै सक्दैन होइन यसको मतलब फिजिकल ट्रेनिङ ब्याड छ फिजिकल ट्रेनिङको आफ्नै मजा छ फेरि होइन तर यसको आफ्नै इफेक्टिभनेस छ तर जुन डेप्थमा जान सक्ने हामी अनलाइनबाट जान सक्छौँ त्यो फिजिकल ट्रेनिङमा जान सकिँदैन र जुन फिजिकल ट्रेनिङमा फन र इन्टरेक्सन र इन्गेजमेन्ट र इनर्जी इन्जाइज हुन्छ त्यो फेरि अनलाइन ट्रेनिङमा सम्भव छैन.